मिठो भजनको लागि धन्यवाद दिन चाहे। र अब म हाम्रो ग्रुपमा भएका नयाँ साधक साधिकाहरूलाई उहाँहरूलाई केही प्रश्न सुन्नु छ, बाबासँग केही आफ्नो ध्यानको अनुभवहरू सेयर गर्नु छ अथवा केही समस्याहरू आएको छ, यस्तो केही छ भने उहाँलाई म समय दिन चाहन्छु। र त्यसपछि म बाबामा समर्पित मैले एउटा रचना गरेको छु, त्यो सुनाउन चाहन्छु। त्योभन्दा अगाडि कसैको केही प्रश्न छ बाबाप्रति भने, ध्यानको बारेमा, आफ्नो अनुभवको बारेमा, साधनाको बारेमा केही छ भने। अनम्युट गरेर सोधौँ है, कसैलाई के सोध्ने भाव छ, भन्ने भाव छ, अथवा आफ्नो परिचय दिने भाव छ, जे भए पनि। मलाई पनि तिमीले बोल्न नपाएको भए म यही बोल्थेँ, यही कुरो भन्नेवाला थिएँ। मिल्यो तिम्रो मेरो कुरा। श्री गोविन्द केही भन्न खोजेको? म्युट अनम्युट गर न। भएन अनम्युट? ल ठिकै छ। म एउटा रचना बाबामा समर्पित गर्न चाहे। रचना भन्दा पनि, रचना त खासै म रचनाकार होइन, म त्यति लेखन कार्य गर्न सक्ने मान्छे त होइन, त्यही पनि एउटा भाव व्यक्त गर्न चाहे बाबाप्रति। मृगनयनी मोहनी रूप चन्द्र चकोर झै दिव्य स्वरूप भावातीत अक्षरातीत यही हो मेरो गुरु स्वरूप श्यामल रूप समाधिष्ठित देव नरका हुन्ति मित्र प्रेम स्वरूपी प्रेमिल साथी यही हो मेरो गुरु स्वरूप शान्त चित्त कोमल शरीर दिव्य आभा मण्डल स्वरूप पुष्ट शरीर पवित्र देह त्यही हो मेरो गुरु स्वरूप ब्रह्म ज्ञानी निर्गुण खानी चित्त निर्मल करुणा को खानी लोक हिताय सर्वस्व त्यागी यही हो मेरो गुरु स्वरूप सुरीलो कर्ण नासिकारोठ गोलो अनि सुन्दर मुखमण्डल ब्राह्मण वंश ज्येष्ठ सुपुत्र यही हो मेरो गुरु स्वरूप गगन जुन झै ललाट पातलो केश अनि गजराज चाल उमेर आदि देखिने रूप त्यही हो मेरो गुरु स्वरूप नाग किडा अनि वात्सल्य किडा दिव्य छ जसको बालक लीला गम्भीर अनि प्रखर वक्ता त्यही हो मेरो गुरु स्वरूप त्यही हो मेरो गुरु स्वरूप। यो त अद्भुत
अद्भुत अब अद्भुत रह्यो। बाबालाई नै हस्तान्तरण गरेँ बाबा। तिम्रा एक शब्दले हामीलाई रोमाञ्चित बनायो। हृदयबाट निक्लेको तिम्रा भावहरूले हामी पुलकित भयौँ। कहीँ कुनै बनावटी थिएन, कहीँ कतै कृत्रिमता थिएन। जस्तो भाव आयो आफ्नो गुरुप्रति, जस्ताको त्यस्तै त्यो भावलाई अभिव्यक्त, भावुक भएर, हृदय विदारक भएर। यसलाई मेरो यो कविता, कतिले कति कविताहरू लेख्छन् मस्तिष्कबाट, यो हृदयबाट उत्रेको यो भावलाई म आत्मसात गर्छु, स्वीकार गर्छु। आज 20 गते, 21 गते, आज सेप्टेम्बर महिनाको 6 तारिक, चतुर्दशी तिथि हो आज, मघा नक्षत्र, सोमबार। र म 25-30 मिनट, आधा घण्टा केही कुराहरू भन्छु। यो कहाँबाट सुरु गरौँ? म तिम्रो अघिका शब्दहरू बाँध बनेर अड्केका छन् अगाडि। कहाँ के भन्नु, कहाँबाट प्रवेश गरौँ भनेर म कहिले नरोकिने मान्छे अलिकति रोकिएको छु। आज अलिकति थोरै अवरोध पैदा भएको छ भावमा, किनकि तिम्रो भाव त्यति गहिरो थियो। मैले यति प्रशंसा आज कुनै पनि भावमा गरेको थिएन। यो भाव साँच्चै नै प्रिय थियो। र म ध्यानको कुरा गरौँ। अब धेरै कुरा अरु गरिसकियो, अब ध्यानको कुरा गरौँ। र भोलि बिहान पनि 5 बजेदेखि 5:45 सम्म म ध्यानकै कुरा गर्दै ध्यानमै डुबाउने कोसिस गर्छु। मंगलबार, बिहिबार, शनिबार। र त्यो प्रिय हुँदै गयो भने, बिहानको ब्रह्म मुहूर्त ध्यान प्रिय हुँदै गयो भने, प्यारो हुँदै गयो, काम लाग्दो हुँदै गयो, हुन जान्छ नै भने हामी हरेक दिन बिहान 5 देखि 5:45 गर्नेछौँ। हुन त यो बीचमा मलाई 27-28 गतेतिर चितवन जानु छ एकपटक। चितवन गए पनि बिहानको साधना छुट्नेवाला छैन। सकेसम्म त्यहाँ म बसेको ठाउँमा नेट नै भएन भने म जानकारी गराउँला, होइन भने सकेसम्म हामी यो जुन सुरुवात गरेका छौँ ध्यानका कुराहरू, यसलाई हामी निरन्तरता दिनेछौँ। अब ध्यान, म आज बिहानको एउटा सानो प्रसङ्गबाट कुरो सुरु गरौँ। हिजो बेलुका कुनै साधुले, कुनै सम्प्रदायको, एउटा सम्प्रदायको गादीपतिले, नाम नलिऊ, उहाँले एउटा कुरो लेख्नु भयो फेसबुकमा। के लेख्नु भएको थियो भने, धर्म राजनीतिमा प्रवेश गरेको राम्रो हुन्छ, तर राजनीति धर्ममा प्रवेश गरेको चाहिँ राम्रो हुँदैन। राजनीतिमा धर्मले प्रवेश गरे राम्रो हुन्छ, तर धर्ममा राजनीतिले प्रवेश गरे राम्रो हुँदैन। यस्तो कोटेसन थियो उहाँको। र मैले त्यसमा कमेन्ट के गरेको थिएँ भने, कुरा सत्य हो, सत्यवचन महाराज, तर फेसबुकमा यसरी आफ्नो शिष्यहरूलाई आरोप लगाउनु भन्दा पनि धर्ममा राजनीतिले प्रवेश नगर्ने कसरी त? धर्ममा राजनीतिले प्रवेश गर्न नपाउने तरिका के हो? राजनीति के हो? राजनीति अहंकारको चलखेल हो। अहंकारलाई मेट्ने उपाय के हो? अहंकारलाई मेट्ने उपाय साधना हो। यो कुरा गुरुजनले सिकाइदिनुपर्छ। यो कुरा गुरुजनले सिकाइदिनुपर्छ। व्यङ्ग्यात्मक आरोप लगाएर लेख्नु हुँदैन फेसबुकमा, सामाजिक सञ्जालमा भनेर मैले कमेन्ट गरेको थिएँ। भोलि आज बिहान उहाँले रातभरि म सुत्न सकेन। हेर्नु त साधुको स्थिति, गादीपतिको स्थिति। मैले के भन्नुभयो भने, आज रातभरि म सुत्न सकेन, तपाईँको व्यङ्ग्यात्मक कमेन्ट। मैले भने कहाँ व्यङ्ग्यात्मक कमेन्ट हो त्यो? कसरी व्यङ्ग्यात्मक हुन सक्छ त्यो कमेन्ट? मेरो लेखाइमा के गल्ती थियो भन्नुभयो उहाँले। महाराजले मसँग बिहानै, म त बिहान 8 बजे मात्रै खोल्छु, उहाँले सुरुदेखि नै, आज मैले अलिक छिट्टै खोलेको थिएँ, पानी परेको हुनाले म बाहिर जान पाइनँ, त्यसो भएको हुनाले 7 बजे उहाँले फोन गरेर भन्नुभयो, म रातभरि सुत्न सकिनँ, तपाईँको कमेन्टको तात्पर्य के हो? कहाँनिर गल्ती लेखेँ मैले?
मैले सही लेखेको होइन, तपाईले सही लेखेको हो, तर मेरो पनि त गल्ती छैन नि त। हामी गुरुजनले बाटो बताइदिने हो। आध्यात्मिक अहङ्कारले राजनीति ल्याउँछ, अहङ्कार नल्याउनको लागि साधना गर्नुपर्छ। यो बाटो देखाइदिनुपर्छ। सामाजिक सञ्जालमा व्यङ्ग्य बाण चलाएर केही काम छैन महाराज, मलाई क्षमा गर्नुहोला कठोर वचनको लागि भन्नु पर्यो। मैले बिहान 7 बजे म दन साधना गरेर आगो चाहिँ दन्किरहेको बेलामा उनी परे। उनीहरू त साधना गर्दैन, खाली गैरिक वस्त्र लगायो अनि प्रवचन गरे। त्यही प्रवचन त्यही कुरो गर्यो। न आफू जाग्यो न अरूलाई जगायो। त्यस्तै अस्ति बेलुका एउटा सानो प्रसङ्ग भयो। मलाई देखिराखेको छ, मेरो फोटो आइराखेको छ, त्यहाँ आइराखेको छ बाबा, प्रष्ट छ सबै कुरा। ओके। मैले अरूलाई ग्रुपमा हेर्दैछु कि म मेन प्लटमा छैन, त्यसो भएको हुनाले देखिनँ कि भनेर सोधेको। अनि एउटा धार्मिक, मेरो आफन्तको धार्मिक ग्रुपको एउटा जमघट थियो, एउटा गेट टुगेदर थियो। त्यो गेट टुगेदरमा चुनावको कुरो थियो। एउटा भन्दै थियो, के भन्दै थियो भने म फलानालाई कुनै पनि हालतमा अध्यक्ष हुन दिन्न। र एउटा आध्यात्मिक संस्थामा चुनावको कुरो, म फलानालाई म अध्यक्ष हुन दिन्न। त्यो अध्यक्ष भयो भने त म उठ्छु चुनावमा। 3 पटक उनले अध्यक्ष पद खाइसकेको मान्छे भन्छ, विधानलाई सच्याएर भन्छ कि म उठ्छु। अनि मैले भने अहङ्कार प्रेमको बाटो हो, अध्यात्म प्रेमको बाटो हो। अध्यात्ममा यस किसिमको अहङ्कारको राजनीतिक चलखेल, सायद यही तिमीहरूकै कुरालाई होला महाराजले इशारा गरेको पनि। एकजना महाराजले फेसबुकमा इशारा गर्नुभएको थियो, तिमीहरूलाई डाँडा ठाडै भनेको भए पनि हुन्थ्यो, तर फेसबुकमा इशारा गर्नुभएको थियो। यो किन यस्तो भयो? त्यो धार्मिक ग्रुप जसले एउटा सम्प्रदायलाई लिड गरिराखेको छ, त्यहाँ राजनीति कताबाट आयो? त्यहाँ त्यो सबै थोक छ, पैसा छ, प्रतिष्ठा छ, स्वास्थ्य, तर आनन्द छैन। आनन्द कहाँ खोजेको छन्? झगडामा, लडाईँमा। आनन्द कहाँ खोजेको छन्? झगडामा। झगडा गरेर पो आनन्द आउँछ कि? अर्कालाई होच्याउँदा पो आनन्द आउँछ कि? हो, यो किन भयो? यस्तो किन भएको? किन यस्तो भएको भनेदेखि साधना नभएर, ध्यान नभएर र हरेक सम्प्रदायमा अब आगो भएर, मैले त भनिसकेको छु सबैजनालाई, अब म अलिकति स्थिति सामान्य होस् कोरोनाको, म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रणामीबाट जगाउन सुरु गर्छु। प्रणामीको मन्दिर जान्छु, हेर्दै जाउँ, त्यसको जेसुकै आइपरोस्, म बेहोर्न तयार छु। तर हरेक व्यक्तिलाई 1 घण्टा ध्यानमा बस्ने बनाएर छुट्छु। रामेछापका केटाकेटीहरू अहिले छन् त्यहाँ, सुन्दैछन् मलाई। रामेछापमा एउटा मन्थलीमा एउटा सामान्य ध्यान जोड दिने बित्तिकै सबैलाई झ्यापी ध्यान लाग्न थाल्यो। यति ठुलो कुरा प्राप्त हुने, यदि आफूलाई गुरुवाणीबाट, गुरु आज्ञाबाट कदम चाल्दै जाँदाखेरि आनन्दको वर्षा हुन्छ भने गुरुप्रति कृतज्ञताका आँसु बग्छ। अघि एउटा साथीका भन्दै थिइन्, मेरो त आँसु अविरल बगिराखेको छ, अविरल बग्दैछ इन्द्रावती। दिनभरि गुरु कृपा स्मरण गरेर आँसु बगिरहे, रोक्न थाम्न पनि सकिन मैले आफ्नो आँसुलाई। यो कृतज्ञता हुन्छ। सम्प्रदायमा कुनै किसिमको कसैप्रति कृतज्ञता छैन, खाली अहङ्कारको चलखेल मात्रै छ। किनभने ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गरौँ। ध्यान के हो भन्दा रमण महर्षि भन्नुहुन्छ, आफूले आफूलाई सोध म को हुँ भनेर, त्यही हो ध्यान। म सजिलो भाषामा भन्दैछु र मोहम्मद सुबुदले, इन्डोनेसियाका सुफी सन्त हुन्, मोहम्मद सुबुदले भन्छन् कि आफूले आफूलाई सोध, हु एम आई, हु आस्क योरसेल्फ इन्टेन्सली हु एम आई। पहिला झुट्टा जवाफहरू आउँछन्, एक दिन भित्रबाट साँचो म फलानु हो, अहम ब्रह्मास्मि तत्त्वमसि शिवहम सोहम सर्वम खलविदं ब्रह्म अनहल। यो आउँछ भित्रबाट। त्यो आएपछि ध्यानको अनुभूति हुँदै जान्छ उसलाई।
जे कृष्णमूर्तिले पनि यही कुरो भन्नुभएको छ। महामतीले पनि पहिला आफूलाई चिना हे साधु, पहिला आफूलाई चिना। जज गुरुजीएफले पनि सेल्फ रिमेम्बरिङ, आत्मस्मरण नै ध्यान हो। म एउटा सानो प्रसङ्गलाई जोडौँ, अब समय यसो हेरौँ, अब अरू आधा घन्टा लिउँला। रबिन्सन क्रुसो भनेर पहिला पढ्नु पर्थ्यो हामीले सानोमा। एकान्तको द्वीपमा, टापुमा एक्लै वर्षौं बिताएको त्यो व्यक्ति संसारमा को रमझममा अलमल्लिएको मान्छे अचानक एकान्त द्वीपमा पुग्छ रबिन्सन क्रुसो। त्यहाँ वर्षौं बिताउँदाखेरि जुन शान्ति, जुन आनन्द उसले अनुभूति गर्छ त्यहाँ, त्यो नै ध्यान हो। फेरि अर्को संसार, कोलाहलको संसारमा पागल, ठुलो पागलखाना हो यो संसार, ठुलो पागलखाना फेरि आउन चाहँदैन। त्यस्तै एउटा मुभी हेरेको थिएँ, क्यास्ट अवे भनेर। क्यास्ट अवे मैले पहिला पनि भनेको थिएँ, एउटा मुभी हो। त्यसमा पनि मलेसिया जाँदै गरेको एउटा प्लेन क्रास हुन्छ, अनि त्यो प्लेनको त्यो सबैजना मर्छन्, तर त्यो मालिक चाहिँ हो ऊ निर्जन तेन्दु रबिन्सन क्रुसो जस्तै टापुमा पुग्छ। 5-7 वर्ष त्यहाँ बिताउँदाखेरि अनि फेरि संसारमा आउन उसलाई मन लाग्दैन। मैले छोटकरीमा भने है, कथा फिल्ममा कथा लामो छ। र जापानमा एउटा साधक खोज्दै खोज्दै, गुरु खोज्दै खोज्दै, सद्गुरु खोज्दै खोज्दै गएको जापान, एउटा ट्याक्सी ड्राइभरले यो होटेलको, यो 40 तलाको होटेल माथि, सबभन्दा माथिको रुफटपमा सद्गुरु चाहिँ हुनुहुन्छ, जैन गुरु हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। उहाँ आफ्नो केही शिष्यहरूसँग वार्तालाप गर्दै हुनुहुन्छ। आज हामीले दिउँसो एउटा साधिकाको घरमा सत्सङ्ग गरेका थियौँ। अचानक आकस्मिक रूपबाट सत्सङ्ग गरेका थियौँ रश्मि भट्टको घरमा। 2-4 जना वरिपरिका जम्मा भएर रमाइलो भएको थियो। यो पनि मैले जानकारी गराएँ सँगसँगै। र त्यो साधक, त्यो साधु केटो रुफटपमा पुग्दाखेरि उसले के देख्छ, भरेङबाटै लिफ्टबाट के देख्छ भने गुरु पर बस्नु भएको, सुटेड बुटेड टाई लगाएको, हातमा बोतल र रक्सी खाएको जस्तो लाग्यो। शिष्यहरू पनि बोतलमा केही खाँदै थिए, कोही चुरोट पनि तान्दै थिए। उसलाई, ऊ अस्ट्रेलियन थियो, उसले आफ्नो आत्मकथामा लेखेको। अस्ट्रेलियन भए पनि एउटा कस्तो खालको संस्कार चाहिँ अध्यात्मको हालिएको छ भने गुरु हुनलाई दारी पालेको हुनुपर्छ, वस्त्र धारण गरेको हुनुपर्छ, गैरिक वस्त्र धारण। उसको पनि त्यस्तै थियो कन्सेप्ट। हेर्दाखेरि त सुट लगाएको यो पनि गुरु हुन्छ, सुटेड बुटेड यस्तो पनि गुरु हुन्छ, रक्सी खाँदैछन्। म यहीँबाट फर्किन्छु भनेर फर्किन लाग्दा गुरुले बोलाउनु भयो, आऊ यता। कहाँ खोज्दै खोज्दै आयो, भरेङबाट लिफ्टबाटै फर्किन्छौ, पछुताउनु पर्छ तिमीले पछि भन्दा फर्केर आयो। कसरी थाहा पाउनु मनको कुरा? त्यो ड्राइभरले फोन गरेछ कि, अघि मसँग आउने ड्राइभर शिष्य हुँ भन्थ्यो, फोन गरेछ कि भन्ने शङ्का भयो। शङ्का भएपछि ऊ शङ्कामा माथि चढ्यो, नजिकै गयो, गुरुको निकट बस्यो। त्यो रक्सी खाएको होइन रहेछ, जुस खाएको रहेछ। सबैजनाले जुस खाँदै रहेछन् त्यहाँ। अनि टाई लगाएको आदि इत्यादि कुराहरू उसले प्रश्न राख्यो। कुरा हुँदै थियो, सत्सङ्ग हुँदै थियो, अचानक भूकम्प गयो। जापान 40 तला माथि भूकम्प गयो। सबै भागाभाग गर्न थाले, कोही लिफ्टतिर, कोही भर्याङतिर, कोही माथि छतबाट फाल हान्न खोजे। त्यतिकैमा ऊ पनि भाग्दै थियो लिफ्टतिर। त्यो नयाँ केटो, त्यो साधक, त्यो मुमुक्षु, त्यो जिज्ञासु पनि भाग्दै थियो। अनि अचानक उसले के देख्यो, फर्केर हेर्दाखेरि के देख्यो भने गुरुको परीक्षा यस्तो बेलामा हो। कोभिड भएको बेलामा थाहा हुन्छ कि गुरुको स्थिति के छ भनेर, भूकम्प गएको बेलामा थाहा हुन्छ गुरुको स्थिति के छ भनेर, मृत्युको शय्यामा हुँदाखेरि गुरुको अवस्था के छ त्यहाँ परीक्षा। अरू बेलामा त गफ गरे पनि हुन सक्छ गुरुले। एकदमै परम मृत्युसम कष्टप्रद अवस्थामा थाहा हुन्छ गुरुको स्थिति के हो भनेर। फर्केर हेर्दा आँखा चिम्लेर बसिरहेको थियो टाई लगाएको गुरु। एकछिनपछि भूकम्प शान्त भयो, फर्केर आए सबैजना आफ्नो स्थानमा यथास्थान ग्रहण गरे। र उनीहरूले के देखे भने, अनि जिज्ञासुले सोध्यो, गुरुदेव हामी सबै भाग्यौँ, तपाईँ त भाग्नु भएन नि। तिमीहरू पनि भाग्यो, म पनि भागेँ। तिमीहरू बाहिर भाग्यो जहाँ भूकम्पै भूकम्प थियो, म चाहिँ भित्र भागेँ जहाँ भूकम्प थिएन, जहाँ अकम्प थियो। त्यो अकम्प टापुको खोजी चाहिँ ध्यान हो। त्यो अकम्प टापुको खोजी र त्यहाँ प्रतिष्ठित हुनु, त्यो चाहिँ ध्यान हो। चिन्तादेखि पर मात्र आफू हुनुको आनन्द,
त्यो चाहिँ ध्यान हो। निर्विचार चैतन्यको स्थिति, निर्मल, निर्धुम, निर्मेघ, निर्विषय, निर्विकल्प जुन अवस्था हो, विचार प्रतिको जागरण, त्यो चाहिँ ध्यान। मान्छेले अघि कुनै साधक साधिकासँग म कुराकानी गर्दै थिएँ कि हामी सक्दैनौँ, सद्गुरु किन चाहिन्छ, सपोर्टिङ डिभाइसको रूपमा चाहिन्छ। कतिपय कुरा गर्छु भनेको कुरा गरेर बिर्सिहाल्छ। ध्यानको सबभन्दा ठुलो शत्रु आलस्यता होइन, विस्मरण हो। आलस्यता दोस्रोमा पर्छ, अल्छी दोस्रोमा पर्छ। पहिलो त विस्मृति, बिर्सिनु। मौन हुन्छ, आज मोबाइल धेरै चलाउँदिन, बिहान संकल्प गरे, दिउँसो विस्मृत भयो, मोबाइलमै झुन्डियो, बोले गरिहाल्छ। बोलिसकेपछि यही म त बोल्दिनँ भनेको थिएँ, पछुताउँछ फेरि। त्यो बेलामा गुरुले अलिक कडा शब्द, नरम शब्द, प्रेमको शब्द अथवा कुनै पनि शब्दबाट झस्काइदिने हो, ल है तिमीले यो संकल्प छ तिम्रो। ध्यानमा शुभ र अशुभको छनौट हुँदैन। आज म नूतन कुरो गर्दैछु, नवीन कुरा गर्दैछु। ध्यानमा शुभ र अशुभ, यसलाई चोइसलेस अवेरनेस भन्नुहुन्छ जे कृष्णमूर्तिले चोइसलेस अवेरनेस भनेको चाहिँ त्यहाँ शुभ र अशुभको छनौट हुँदैन, द्रष्टा हुने हो। निन्दा र स्तुति गरिँदैन त्यहाँ, न शुभ न अशुभ। किनभने विचार, यो हामीले भन्छ नि मिराकल्स अफ राइट थट, मिराकल्स अफ राइट थट। यहाँ राइट रङ थट भन्ने नै हुँदैन ध्यानको दुनियाँमा है। म अर्कै कुरो गर्दैछु, मतलब जे पाए जस्तो पाए त्यस्तो विचार गर्ने भने होइन। विचार त विचार हो नि, विचार त बन्धन हो, चाहे त्यो शुभ होस् अशुभ होस्। शुभ विचार सुनको बन्धन, अशुभ विचार फलामको बन्धन। सुनको बन्धन अलिक कोमल हुन्छ होला, सुनको बन्धन अलिकति सुन्दर हुन्छ, आकर्षक हुन्छ होला, अलिक महँगो हुन्छ होला सुनको बन्धन। फलामको बन्धन अलिक सस्तो हुन्छ होला, कुरूप हुन्छ होला, अलिक कडा हुन्छ होला, तर बन्धन त आखिर बन्धनै हो। बन्धन त आखिर बन्धनै हो। त्यसकारण विचारलाई अब म शुभ विचार अशुभ, बिहान शुभ विचार हालौँ सबकन्सियस माइन्डमा, सुत्ने बेला शुभ विचार हालौँ सबकन्सियस माइन्डमा, तर हामी सबै विचारप्रति त्यो हाल्दा पनि सबकन्सियस माइन्डमा शुभ र अशुभ विचार हाल्दा पनि साक्षी भएर, द्रष्टा भएर, होसपूर्वक यो कुरा साक्षी भावमा, सजगताको कुरा गर्दाखेरि अब यति सजिलो छ ध्यान। अघि मैले भने म को हुँ भनेर सोध्ने आफूलाई कति सजिलो। हामीले भन्यौँ श्वासलाई हेर, श्वासलाई हेरौँ, खाली भएको बेलामा श्वासलाई हेरौँ, खाली नभएको बेलामा जुन काम गर्दैछ त्यो कामलाई हेरौँ, काम प्रति सजग बनाऊ। काम नभएको बेलामा श्वास प्रति सजग, कति सजिलो भयो, कति सरल। ध्यानलाई हामीले सिम्प्लिफाई गरिदिएका छौँ, एकदमै सिम्प्लिफाई। स्वयंको विस्मृति निन्द्रा हो, बेहोसी हो, र स्वयंको स्मृति चाहिँ ध्यान हो, सेल्फ रिमेम्बरिङ भन्नुहुन्छ जज गुरुजीएफले। स्वयंको स्मृति चाहिँ ध्यान हो, स्वयंको स्मरण जागरण हो। कुनै पनि परिस्थिति, कुनै जस्तो सुकै नकारात्मक प्रतिकूल अथवा जस्तो सुकै परिस्थितिले पनि आफूलाई नबिर्सिनु, आफूबाट च्युत नहुनु, सोलाई नबिर्सिनु, सोलाई नभुल्नु। चाहे त्यो उठ्दा बस्दा, खाँदा पिउँदा, हिँड्दा डुल्दा, विश्राममा, श्रममा, जस्तो सुकै अवस्थामा पनि सोलाई म छु, आफ्नो अस्तित्वको बोध गर्ने, जुन पशु पक्षीहरूले सक्दैन, जुन कुरा पशु पक्षीहरूले सक्दैन हामी सक्छौँ। त्यो अभ्यास गर्ने, आफ्नो अस्तित्वको बोध गर्ने अभ्यास। यहाँ सवाल गृहस्थ हुनुको होइन, सवाल सन्यास हुनुको होइन, सवाल त साक्षी हुनुको हो, द्रष्टा हुनुको हो। वस्त्रको सवाल होइन, गैरिक वस्त्र लगाएको छ कि के लगाएको छ कि। मैले त मेरो साधक साधिकालाई गृही सन्यासी बनाउन खोजेको छु। घरमा बसेर सन्यासी हो, तपाईँहरू सबै सन्यासी। त्यो गैरिक वस्त्र लगाएर हिँड्ने तथाकथित बिहान मसँग विवाद गर्ने साधु भन्दा त तपाईँहरू साधु हो, तपाईँहरू साधक हो, तपाईँहरू सन्यासी हो। तपाईँ आफ्नो घर गृहस्थी छोराछोरी हेर्दै, पत्नी बच्चा बालबच्चा पति माता पिताको उत्तरदायित्व निभाउँदै तपाईँ ध्यान गर्दै हुनुहुन्छ। तपाईँभन्दा ठुलो तपस्वी, तपाईँभन्दा ठुलो साधक अरू को हुन सक्छ? तपाईँ नै हो साधक, तपाईँ नै हो सन्यासी। यो तथाकथित सन्यासी हुनु, यो बाहिर गैरिक वस्त्र धारण भेष देख के मत भूलिए, पूछे लीजिए उनसे ज्ञान, मोल करो तलवार का पड़े रहने दो बयान। त्यसकारण गृहस्थ
गृहस्थमा झन् छिटो खारिन्छ। राम्रो छ, गृहस्थमा किन प्रवेश गर्न हुँदैन? गर्नुहुन्छ, झन् छिटो खारिन्छ, निखारिन्छ मान्छे गृहस्थमा। भाग्ने होइन, परिस्थितिहरूसँग भाग्ने होइन, जाग्ने हो। भाग्नु व्यर्थ छ। भागेर कहाँ भाग्छौँ, कहाँ पुग्छौँ हामी? जाग्ने हो। भाग्नु चाहिँ भय हो। भाग्नु भनेको डर हो। तर भयप्रति पनि जागौ। त्यो भाग्ने मन छ भने त्यो भाग्ने मनप्रति पनि जागौ। भाग्नुप्रति पनि जागौ। जागरणले त्यहाँ पुर्याइदिन्छ जहाँ चाहिँ राग हुँदैन, अनुराग हुँदैन, वैराग हुँदैन, जहाँ वितराग हुन्छ। राग, अनुराग र वैरागदेखि माथि हुन्छ वितराग। वितरागताको, आनन्दको, सच्चिदानन्दको स्थितिमा पुर्याइदिन्छ हामीलाई जागरणले। हरेक कृत्यमा जाग्ने अभ्यास गर्यो भने, हरेक कृत्यमा होस र सजगतालाई साध्ने अभ्यास गर्यो भने, र यही नै वास्तविक सन्यास हो। गृही सन्यासी हो। मैले तपाईहरुलाई भनिसके, तपाईहरु गृही सन्यासी हो। जति पनि ध्यानका विधिहरू छन् ती आफैमा ध्यान होइनन्, ध्यानका विधि हुन्। र ध्यानको विधिहरूलाई प्रयोग गर्दै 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 मैले चाहिँ सजिलो, सबभन्दा सजिलो विधि आनापानसति योगको विधि बताएको छु। त्यो विधि श्वास श्वास निज नाम जपको विधि बताएको छु। त्यो विधिलाई अवलम्बन गर्दा गर्दा तपाईँ ध्यानको स्थितिमा पुग्नुहुन्छ। ध्यानको विधिबाट ध्यानको स्थितिमा पुग्ने हो। ध्यानको विधिबाट ध्यानको स्थितिमा पुग्ने हो। ध्यान भनेको यही हो। ध्यान भनेको धेरै कन्फ्युजन हुनै पर्दैन। के होला शास्त्रमा, के लेखेको छ ध्यान, जेसुकै लेखो शास्त्रमा। तपाई म अन्तिममा छु अहिले। म के भन्दैछु भने तपाई बाहिरको प्रकृति प्रति द्रष्टा हुनुहोस्, त्यसपछि शरीर प्रति द्रष्टा हुनुहोस्, अनि मन प्रति, विचार प्रति, भाव प्रति, अनि बाँकी रहन्छ तुरीय अवस्था, सच्चिदानन्दको अवस्था। अनि त्यो जाग्दै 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 यो नै ध्यान हो। जाग्दै जानु, त्यसैले हामीले हाम्रो कार्यक्रमको नाम जागरण भनेर राखेको। जाग्दै जानु ध्यान हो। र यो जागरणमा सहयोग गर्छ यो आनापानसति योले, जुन तपाईहरुले ध्यान गर्दै हुनुहुन्छ। जुन तपाईहरुले ध्यान गर्दै हुनुहुन्छ त्यसले तपाईहरुलाई सहयोग गर्छ। यसलाई निरन्तर नबिराइकन गर्नु होला। मैले धेरै कुराहरू निवेदन गरेको छैन, साथीहरूलाई मैले भनेको छैन। गाह्रो हुन्छ भनेर मैले धेरै कुराहरू भनेको छैन। सकिन्छ भने शाकाहारी बनौं, प्राणीहरूमाथि दया गरौं, सकिन्छ भने बिहान ब्रह्म मुहुर्तमा उठौं, अनि त्यसपछि आफ्नो नित्य कर्म पछि तपाई एकछिन बसेर आएको गएको श्वासलाई अथवा प्राणायाम गर्नुहोस्। मैले आज एउटा बच्चालाई प्राणायाम रश्मिको कान्छो छोरालाई प्राणायाम सिकाएको थिएँ। गर बाबु गर भन्छ, प्राणायाम गर्नुहोस्। नभए आएको गएको श्वासलाई हेर्नुहोस् 15-20 मिनट। अनि त्यसपछि तपाईँ जे गर्नुहुन्छ संकल्प गर्नुहोस्। त्यो बेला शुभ भाव हाल्ने कुराहरू छँदैछन्। शुभ भाव चाहिँ हालिदिने। किन तर के चाहिँ बुझ्ने भने यो भावबाट पनि हामीलाई भावातीत हुनु छ। वी हैव टु गो बियोन्ड द फिलिङ्स। हामीलाई ट्रान्सेन्डेन्टल स्टेटमा पुग्नु छ। हामीलाई भावमा अड्किनु छैन, शुभ भावमा अड्किनु छैन, शुभ विचारमा अड्किनु छैन। यो कुरा बुझौँ है। विचारातीत हुनु छ हामीलाई। तर शुभ विचारबाट विचारातीत हुन सजिलो पर्छ अशुभ विचारबाट भन्दा। अशुभ विचारले ग्रसित बनायो भने मान्छे डिप्रेसनतिर जाने भएको हुनाले शुभ विचार, शुभ भावले भावित गरौँ आफूलाई। सबको माइन्डमा त्यस्तो कुराहरू हालौँ। तर साक्षी भावले, द्रष्टा भावले, यो पनि मदेखि अलग कुरा है। यो पनि यो भाव भन्ने कुरा, शुभ भाव अशुभ भाव सबै बाहिरको कुरा हो। यसको पनि म द्रष्टा हुँ भनेपछि हामी आत्मस्थ हुन्छौँ, हामी स्वस्थ हुन्छौँ। ध्यानले हामीलाई हाम्रो स्वरूपमा पुर्याइदिन्छ, हामीलाई परमधाममा पुर्याइदिन्छ। हामीलाई हाम्रो जुन अनादि अक्षरातीत सत्ता हो त्यो सत्ता डिजोल्भ गरिदिन्छ। ध्यानले हामीलाई त्यो परम सत्तामा डिजोल्भ गरिदिन्छ, मेटिदिन्छ। त्यो नै जिन्दगीको सबभन्दा ठुलो पुरुषार्थ हो। त्यो परम सत्ता, हाम्रो परम सत्ता भनेको अनादि अक्षरातीत तत्व हो। कुनै व्यक्ति होइन अनादि अक्षरातीत। व्यक्तिको रूपमा पूजा गर्ने चलन छ, बिल्कुल होइन। त्यो परम शक्ति, पराशक्ति, मूल स्रोत हो। त्यो जहाँबाट सारा सृष्टिको उद्गम भएको छ। त्यो नूर हो, त्यो प्रकाश हो। नूर र प्रकाश चलहंसा उस देश, नूर र प्रकाशको देश हो। त्यसलाई हामी अनादि अक्षरातीत सत्ता भन्छौँ। हामी त्यो सत्तामा हामी एक दिन हराउनु छ, त्यहाँ मेटिनु छ, समाहित हुनु छ। त्यो नै बोध हो, त्यो नै ब्रह्म सृष्टित्व हो, त्यो नै परमहंसत्व हो, त्यो नै बुद्धत्व हो। त्यो अवस्थालाई हामीले प्राप्त गर्नु छ। अनि मात्रै जीवनको सार्थकता हुन्छ। होइन भने जतिसुकै पैसा कमाउनुहोस्, जुनसुकै पदमा पुग्नुहोस्, केही हुनेवाला छैन। त्यो मैले सेयर गरेको विदेशी परिवारले भन्थे नि, हामी अमेरिकाको मान्छे, त्यो
सबै चम्किने वस्तुहरू सुन होइनन्। अमेरिका चमक्क चम्किएको छ, बाटोहरू चिल्ला छन्, गाडीहरू चिल्ला छन्, तर सुन होइन। सुन त वृन्दावन धाम हो, कृष्णको जहाँ चरण परेको थियो भन्छन् तिनीहरूले। ती विदेशीहरू भौतिक सुख सुविधामा आनन्द छैन। त्यो वाक्क भएर भौतिक सुख सुविधाबाट वाक्क भएर हामी सबथोक छोडेर यहाँ दुःख जिलो गरेर बसेका छौँ सपरिवार वृन्दावन धाममा। उनीहरूको अनुभवलाई आफ्नो अनुभव बनाउन। कोही पढेर चेत्छन्, कोही पढेर चेत्छन्, अरू पढेकै देखेर आफू चेतौँ, त्यो चाहिँ बुद्धिमानी हो। पढ्नु पनि परेन, पढ्नु पनि परेन, अरू पढेको देखेर आफू चेत्नु चाहिँ बुद्धिमानी हुन्छ। यति कुरा अब एकछिन ध्यान गरौँ। हामी एकछिन ध्यान गर्छौँ, 10 मिनट ध्यान गर्छौँ हामी, अनि 9:30 हुन्छ, अनि 10-15 मिनट म दीपकलाई नै सुम्पिन्छु अन्तिम। र अब सधैँ नियमित गर्ने गरेको ध्यान मेरो पनि ऊर्जासँगै हुन्छ। सबैलाई ध्यान लाग्न सुरु गरेको हुनुपर्छ पक्कै पनि, किनकि आज मेरो उपस्थिति छ यहाँ। त्यसो भएको हुनाले अब आँखा बन्द गरेर पोलिटी कसेर उनीहरूलाई क्लास गरेर अनि आएको गएको श्वासलाई हेर्ने हो, अब्जर्भ गर्ने हो, ननिदाइकन नचिताइकन। निन्द्रा चाहिँ आउन नपाओस्। निन्द्रा, आलस्यता र बेहोसी, विस्मृति यो सबभन्दा ठुलो शत्रु हो अध्यात्मको, अरू कोही शत्रु छैन। विस्मृति, बिर्सिनु, यी कुराहरू छन्। श्वास प्रश्वासलाई हेर्दै गरौँ। र भोलि बिहान 5 बजे सम्झनु होला। 5-10 मिनट ढिलो भयो भने पनि कुर्नु होला, प्रतीक्षा गर्नु होला। म आउँछु भनेपछि आउँछु, आउँदिन भनेपछि आउँदिन, त्यो छ नियम। आएको गएको श्वासलाई हेर्दैछौँ हामी। आत्मस्मरण, श्वास प्रति साक्षी हामी, श्वास प्रति साक्षी छौँ, श्वास प्रति साक्षी छौँ। 40 जना छौँ अहिले हामी, बहुत सुन्दर कुरा। श्वास भोलि बिहान 40 जना बढी आउनु होला। 40 जना, यो 40 जना त कम्पलसरी आउनुहोस् बिहान 5 बजे। म विशेष ध्यान गराउँछु, तपाईँहरूलाई ध्यानमा डुबाउँछु। अहिले पनि तपाईँहरू निर्विचार, निर्मल, निर्धुम बन्दै हुनुहुन्छ। मस्तिष्कमा कुनै विचार नचल्नु, अफुर अवस्था भनिन्छ नि, केही नफुराइकन बस्नु, त्यो चाहिँ ध्यान हो। ध्यान के हो म भोलि बिहान नि बताउँला ध्यान के हो। मेरा आफ्नै अनुभवको सेरोफेरोमा म बोल्नेछु, कुनै शास्त्रबाट कतै लेखेको कुराहरू होइन। आफ्नै अनुभूतिहरूलाई धारा प्रवाह रूप दिनेछु र व्योमबाट उत्रिरहेको ऋचाहरूलाई माध्यम बनेर स्थान दिनेछु। त्यो ऋचाहरूले नै तपाईँहरूलाई ध्यानमा डुबाउँछ। एकपटक ध्यानमा डुब्ने नशा लागेपछि पिबत राम रस लागत कुमारी, परमात्माको रस पिएर नशा लाग्छ, अद्भुत नशा। त्यो नशाको कुनै व्याख्या नै छैन। संसारको नशा, रक्सीको नशा, चुरोटको नशा, संसारको नशा ले त के गर्छ? भौतिक रूपबाट पनि नाश गर्छ, आर्थिक रूपबाट पनि नाश गर्छ, शारीरिक रूपबाट पनि नाश गर्छ, स्वास्थ्यको चौपट गर्छ। तर आध्यात्मिक नशाले भौतिक रूपबाट, आध्यात्मिक रूपबाट, आर्थिक हरेक दृष्टिकोणबाट तपाईँलाई उन्नयन गर्छ। श्वासलाई हेर्दै मेरो कुरा सुन्दै, आएको गएको श्वास, श्वास कस्तो हुन्छ पछि भने श्वास शान्त हुन थाल्छ, श्वास शान्त हुन थाल्छ, श्वास शान्त हुन थाल्छ। श्वास शान्त हुँदै विचारहरू थेग्रिन्छ, विचारहरू थेग्रिन्छ, विचारहरू थेग्रिन्छ। श्वास शान्त हुँदै विचार थेग्रिन्छ। श्वास हरायो भने विचार हराउँछ। श्वासलाई हेर्दै श्वास हराउँछ, विचार हराउँछ। श्वास र विचार, श्वास त शरीरको आवश्यकता हो। श्वासले शरीर र आत्मालाई जोडेको छ, सेतु हो। इट इज अ ब्रिज बिट्विन यु एन्ड योर बडी। तपाईँ त्यो श्वासको साक्षी हो। आत्मालाई श्वासको आवश्यकता छैन, शरीरलाई हो। शरीरले आफ्नो आवश्यकता आफै पुरा गरिराखेको छ। तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ केही गर्दै हुनुहुन्न, मात्र हेर्दै हुनुहुन्छ, मात्र हेर्दै हुनुहुन्छ। तपाईँ केही गर्दै हुनुहुन्न। श्वास, शरीरले श्वास लिँदै छोड्दै गरेको तपाईँ साक्षी भएर अलग भएर हेर्दै हुनुहुन्छ। यो हेर्दा के हुन्छ? साक्षी भावको जन्म हुन्छ, द्रष्टा भावको जन्म हुन्छ, अनि त्यहाँ निर्भयताको जन्म हुन्छ, आनन्दको जन्म हुन्छ, प्रेमको जन्म हुन्छ, सच्चिदानन्दको जन्म हुन्छ। यति सामान्य प्रक्रिया छ कि यसलाई क्लिष्ट बनाइदियो पेशेवरहरूले। अध्यात्मको नाममा किन क्लिष्ट बनायो? पैसा कमाउनु पर्छ। एउटा पण्डितले भन्दै थियो मलाई, तालिम दिन्छु मैले, तालिम दिनलाई 50-60 जना विद्यार्थी छन्, महिना 1-1.5 लाख रुपियाँ कमाउँछु अरे।
पेशेवरहरूलाई को लागि चाहिँ सजिलो भयो। सबभन्दा सजिलो पेशा धर्मलाई क्लिष्ट बनाएर दुनियाँलाई भोला भाला जनतालाई ठग्नु, तालिमको नाममा ठग्नु दुनियाँलाई। यति सजिलो छ प्रक्रिया। साक्षी भावमा जाने हो, द्रष्टा भावमा जाने हो। यो जागनीको ब्रह्माण्ड तिमी जाग साधु जाग। यहाँ त जाग्ने हो। एट एनी रेट, एट एनी कन्डिसन वी हैव टु अवेकन आवरसेल्फ। हामीले आफूलाई जगाउँ। श्वासलाई हेर्दैछौँ। नाना शास्त्र पठे लोके नाना दैवत पूजन आत्मा ज्ञान विना पार सर्वकर्म निरर्थक। जति शास्त्र पढे पनि, जति देवी देवतालाई पूजा गरे पनि, हे अर्जुन आफूलाई चिनेर सबै थोक व्यर्थ हुन्छ। आत्मज्ञान भएको छैन भने म को हुँ भनेर चिन्नु पर्यो। तपाईँ नाम होइन, रूप होइन, शरीर होइन, मन विचार पञ्च विकार मन भावना होइन। को हुँ म को हुँ, को हुँ। फलानाको छोरा, फलानाको छोरी, डाक्टर, इन्जिनियर, प्राध्यापक होइन। यी सबै अल दिज आर सुडो आन्सर्स। देन हु एम आई, म को हुँ त उसो भए। रमण महर्षिको कुरा अहिले मैले गरेँ, जे कृष्णमूर्तिको कुरा गरेँ, सुबोधको कुरा गरेँ, महामतीको कुरा गरेँ, जज गुर्जेको कुरा गरेँ। उहाँहरूको एउटै साधना पद्धति म को हुँ सोधौँ आफूले आफूलाई। तबसम्म सोधिराखौँ जबसम्म सत्य जवाफ आउँदैन। जुठो जवाफलाई नकार्दै जाँ। सत्य जवाफ आउँछ एक दिन। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोऽहं सोऽहं सर्वं खलविदं ब्रह्म अनलहक बिस्मिल्लाहिर रहमानिर रहीम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद यलम युलद यलम यकुल लहु कुफुवन अहद पितृपुरुष बने श्रीदेव नम ब्रह्म हवीर ब्रह्माग्न ब्रह्मण होता ब्रह्म विद्यानकन्त ब्रह्म कल समाधिन म ब्रह्म को अंश हूँ, अमृत संतान हूँ, आत्मा हूँ। कहिले नजन्मिने, कहिले नमर्ने, जन्मिने पनि शरीर, मर्ने पनि शरीर, नहन्ने त हन्ने माने शरीर। नैनम सिदन्ति शस्त्राणि नैनम दहति पावक। म आत्मा हूँ। चल हंसा उस देश। हे मेरो आत्मा त्यो देशमा जा, शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर र प्रकाशको त्यो देशमा हो मेरी वासना। तुम चलो अगम की पार। हे मेरो आत्मा तो गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा, सच्चिदानन्दको त्यो देशमा जा, परमधाममा जा। एकछिन त त्यो शून्यताको त्यो देशमा जा। पुरै खाली हुन भयो। म अझै खाली बनाउँदैछु, तपाईँलाई ध्यानमा लैजाँदैछु। म उल्टो गर्दैछु। 20, 19, 18 तपाईँलाई निन्द्राले छोप्दै लैजान्छ। हल्का हल्का निन्द्राले। 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 शून्य भयो। कम्प्लिटली शून्य। पुरै भ्याकुम लाइक एम्प्टी भेसल। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 सतोरीमा पुग्नुभयो तपाईँ। नो थट्स, नो भाइब्रेसन्स, नथिङ एल्स, कम्प्लिटली भ्याकुम। पुरै खाली हुनुभयो। अब एकछिन यो अवस्थामा मौन रहन्छु म 1-2 मिनट। 1-2 मिनट मौन रहन्छु अनि म आँखा खोल्नको लागि भन्छु। अनि सतोरीबाट यो समाधिको अवस्था हो। नो थट्स, नो भाइब्रेसन्स। अहिले तपाईँहरूले आफ्नो अनुभव बताउनु पर्नेछ लास्टमा। ध्यानमा आज कस्तो भयो, हिजो अस्ति कस्तो भइराखेको थियो, आज कस्तो भयो बताउनु पर्नेछ। बताउनु भनेको बेला चाहिँ बताउनु न, हिम्मत गर्नु त्यति। 1 मिनटमा मौन रहन्छु।
गहिरो श्वास लिनु, 2-4 पटक गहिरो श्वास लिनु। हत्केला आफूलाई गर्नु, आँखालाई टच गरेर हत्केलामा हेर्नु र बाहिर हेर्नु। सारा अस्तित्वलाई धन्यवाद, परमात्मालाई धन्यवाद, गुरुदेवलाई धन्यवाद कि आजको साँझ एकदमै सार्थक बन्यो। ध्यानस्थ हुन पायौँ, सत्सङ्ग गर्न पायौँ, सन्त मिलनको जाइएपछि ममतामा जो बगागे धेरै कुटिएको समान र मैले साधनालाई, ध्यानलाई आजको मेरो तर्फबाट टुङ्ग्याएँ। बाँकी अगाडि यो नियमित कार्यक्रम सञ्चालक दीपक न्यौपानेलाई मैले सुम्पेँ। सङ्गीता लुइटेलज्यूलाई उहाँको केही रचनाहरू केही भएन हुनुलाई अनुरोध गर्न चाहन्छु। सङ्गीता लुइटेल। नमन, मेरो साउन्ड आउँदैछ? मेरो श्रद्धेय गुरुबाबामा नमन, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साधक साधिकाहरूमा म नमन गर्न चाहन्छु। आजको ध्यान अत्यन्त फलदायी। म एकदमै शून्य अवस्थामा पुगे, एकदमै व्यक्त गर्नै नसक्ने अवस्थामा थिएँ। श्रद्धेय गुरुबाबाका बाणीहरूले मनलाई अत्यन्त झङ्कृत गर्छन्। एकदमै आनन्द विभोर भावातीत भएर बस्न सकेकी थिएँ र यो ध्यान त निरन्तर हाम्रो चलि नै रहन्छ, सधैँभरिको निरन्तरता नै हो। श्रद्धेय दीपक मामाले मलाई थोरै केही भन्नुभएको छ। म थोरै एउटा दुर्गा भजन गाउन गइरहेछु। दुर्गति नासिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, दुर्गति नासिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, महामाया महालक्ष्मी जय, महाअम्बे जय, महागौरी जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। नमन, मेरो घाँटीले अलिकति समस्या पारिरहेको छ। म आज यो भजन यति नै गाउन चाहे। धन्यवाद छ। अब